यो पनि याद छैन त्यो म्युनिसिपालिटीलाई डाइरेक्ट पर्मिसन दियो भने राम्रो हुन्छ। भाइ मास्क किन नलगाएको तिमीले? मास्क थिए कि त्यो 10 रुपियाँको थियो त्यो बाटो होइ त्यो टुटेको छ। अब त्यस्तै गर्न थानामा गएर आएर किन्नु अब त्यहाँ किन्नु थियो। कहाँ से आए आप? सिलीगुड़ी। सिलीगुड़ी से यहीं रहते हो? बिजनेस करते हैं। बिजनेस करते हैं। बिजनेस करते हैं। मास्क लगा दीजिए। ठीक है, आप थोड़ा बुजुर्ग भी हैं। ठीक है, आपकी सेफ्टी के लिए। विशेष कुरा हामीले सिलगढीबाट जति पनि यो बिहिबारको दिन हाम्रोमा यहाँनिर उहाँहरूले एउटा पसलहरू दोकानहरू थाप्थ्यो र आजको दिनदेखि चाहिँ बिहिबारदेखि चाहिँ सबैलाई हामीले बन्द गरिदिएको थियौँ र अब यहाँ हाम्रो जति पनि छ दोकानहरू छ होइन जो लोकलहरूले जति पनि दोकानहरू खोल्छ जे छ हार्डवेयरको दोकान भयो पसल दोकानहरू छ उहाँहरूको चेम्बर अफ कमर्सले उहाँहरूलाई एडभाइज गर्छ साह्रै बेसी यो भाइरस फैल्यो भने हामी अटोमेटिकली हामी यो कुरालाई हामी बन्द गर्छौँ तर एट प्रेजेन्ट झन् अब दया गरेर पाखाबाट आउने चिजलाई चाहिँ हामीले बन्द गरेको छौँ र आजको खुसी लाग्दैछ हाम्रो चेम्बर अफ कमर्समा सबैजना हुनुहुन्छ उहाँहरू बुजुर्गहरू हुनुहुन्छ है व्यापारी सङ्गठनहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ मसौदा लिएर चाहिँ हामीले आज यसरी राउन्ड लाउँदैछौँ र प्रत्येक मान्छेले त मास्क लगाएको हुनुपर्छ सोसियल डिस्टेन्स राख्नुपर्छ हुन्छ अब हाम्रोमा यहाँ छैन अब के गर्नु है अब मान्छेले घेरिहाल्छ तर मेरो भन्नु मतलब त कस्तो भन्दाखेरि तपाईँ पनि बाँच्नुहोस् म पनि बाँच्छु होइन आजको यो भाइरस यस्तो डरलाग्दो भाइरस छ यो भाइरसमा चाहिँ बाँच्नुको लागि चाहिँ बहुत साह्रो छ र तपाईँहरूले यसलाई रङ इन्फर्मेसन नदिनुहोस्।